हरेक गंतव्य हरेक यात्रा को सहयात्री टनलैंड फ्रॉम फोटोन PCL is कम एनर्जी कंज्यूम करता इसमें से BLDC मोटर सा कपड़ा आ रहा है जो मज़ेले स्पिन होने के इसको विशेषता ये वाला त्यों भाई पहले चे इसमें हमें ड्रम को पूरा करो इसमें से हनी कम क्रिस्टल ड्रम रहेगा सर नमस्कार मेरा नाम रुबिता कोयराला और मुझे इवेंट को एमसी का होस्ट रहेगा सी बनी आज आमसन और एक उसे TCL ग्लोबल ब्रांड को वॉशिंग मशीन र यो वॉशिंग मशीन को बेसिस तारु में आज लाइफ फीचर्स अभी कई बनना गई रहेगा सी पहले चे इसमें हमें ड्रम को पूरा करो इसमें से हनी कम क्रिस्टल ड्रम रहेगा सर क्या बिगड़े चाहिए हेक्सागोनल सेट में चाहिए रहेगा उन्हें फेरी चाहिए तिल्ले की गौर सब बंदा फिर इसको विशेषता क्यों बंदा फिर तिल्ले से कपड़ा लाए नॉर्म पारे रह दूरी दूं सके नॉर्म पारे रह दूरी दूं सर और को बनेगा चाहिए कपड़ा लाए ड्रम के बीच में वाला वाटर को लेयर ले दिन सा जैसे लेकर दाए फेरी चाहिए कपड़ा आ रहा चाहिए मज़ल स्पिन हो सके इसको विशेषता ये वाला त्यो बाय बनी और को जो हमें लेकिन TCL वॉशिंग मशीन ली नहीं बना फिर TCL लेते कम एनर्जी कंज्यूम कर सा इसमें से BLDC मोटर सा BLDC मोटर ले बने को से वाइब्रेशन कम होने आए ना अब वॉशिंग मशीन चलाऊं तो हॉल ही नहीं थूल नॉइज नो आउने नॉइज रिडक्शन करने बने को इसको मेन फैक्टर हो बना फिर और को स्पेशली और वॉशिंग मशीन बनता किन छुट्टे सा यो TCL को वॉशिंग मशीन र हमें किन किन्ने भादा फिर TCL में 10 वर्ष को वारेन्टी मोटर में PCB बोर्ड में इसमें 5 वर्ष को वारेन्टी रो 5 वर्ष को वारेन्टी TCL बाइक अरु कुने में छेन रही अरु सब ये टच स्क्रीन भो इसमें चाइल्ड लक को सीस्टम राखी इसमें 15 मिनट रैपिड वॉश भनेर छ जसमा चाहिँ 15 मिनट में लुगाहरु धुने भन्ने छ र अर्को भनेको चाहिँ इसमें 24 आवर डिले भनेको छ के जस्तै अब हामी को स्टुडेन्टहरु हैन अथवा वर्क कलिग्सहरुको लागि चाहिँ 24 आवर टाइम सेट गर्न मिल्छ इसमें चाहिँ हैन अब बिहान म 3 बजे 5 बजे तिर बेलुका घर फर्किने हो भने चाहिँ 3 बजेदेखि 3 बजे सेट गरेर 5 बजेसम्म चाहिँ आफै लुगा धोएर ड्राई गरेर राखिदिने खालको फिचर्स पनि इसमें छ सो यो स्पेशल फिचर्सहरु भएको भएर चाहिँ यसको अहिले हामीले डिस्काउन्टेड प्राइस पनि छ हेर्न सक्नुहुन्छ एमआरपी यसको 96,190 छ र हजुरले यो लिनु हुँदा फेरि चाहिँ यसमा हामीले डेलिभरी सर्भिस पनि गरेको छौँ हजुरहरूको घरमा चाहिँ यो हामीले पुऱ्याइदिन्छौँ सेफली हजुरले देख्न सक्नुहुन्छ अघि भने जस्तै यहाँ फ्रन्ट डोर छ यो फ्रन्ट डोर खोलेपछि चाहिँ अब यहाँ अघि मैले भने जस्तै हनी कम क्रिस्टल छ भने यहाँ लुगा चाहिँ मिक्स भएको भएर हामीले चाहिँ मिक्स प्रोग्राममा लुगा धोएको थियौँ र लुगा चाहिँ 80%सम्म चाहिँ ड्राई भइसकेको छ र अघि मैले भने जस्तै हजुरले हेर्न सक्नुहुन्छ यहाँ हनीकम क्रिस्टल ड्रम छ यसले चाहिँ के गर्छ भन्दाखेरि लुगालाई चाहिँ नखुम्चाइकन चाहिँ नरम तरिकाले चाहिँ धोएर चाहिँ निकाल्छ यसको चाहिँ विशेषता हनीकमको विशेषता भनेको चाहिँ त्यो हो र अर्को यसको विशेषता भनेको चाहिँ यहाँभित्रबाट चाहिँ लुगा र ड्रमको बिचमा एउटा वाटरको लेयर बस्छ जसले गर्दाखेरि चाहिँ लुगाहरू चाहिँ मजाले पुरै स्पिन हुन्छ र मजाले सबै धोइन्छ अब चाहिँ हामी फेरि धोएर अर्को डेमो देखाउँछौँ हजुरहरूलाई र अब चाहिँ हामी फेरि नेक्स्ट डेमो गर्न गइरहेका छौँ र यो अब यो यतिकै पट्याइराख्नु पर्दैन जसरी पनि लुगाहरू हाल्न पायौँ र हालेर यो डोरलाई क्लोज गर्ने र अहिले चाहिँ म अब यो नब चलाएर यहाँ हजुरले डिफ्रेन्ट प्रोग्रामहरू देख्न सक्नुहुन्छ कटन क्विक 15 होइन यहाँ बेडिङहरूदेखि लिएर स्पोर्ट्स वेयर सबै छ होइन डिफ्रेन्ट प्रोग्राम्सहरू छ र म चाहिँ अहिले यो मिक्समा गर्न गइरहेको छु र यसमा हजुरले सबै स्क्रिन टच हो है त्यो स्क्रिन टचमा चाहिँ अब यो टाइमदेखि लिएर यो कतिचोटि वास गर्ने होइन यो रिन्च कतिचोटि गर्न चाहनुहुन्छ स्पिड यसको कति राख्ने र टेम्परेचर कति राख्ने होइन घटी बढी पनि हजुरले गरेर अनि स्टार्ट गर्न यहाँ थिच्न सक्नुहुन्छ र अब यहाँ अर्को यहाँ लेखेको छ हजुर देखिरहनु भएको छ 8 केजी भनेर यो 8 केजीको भयो यो वासिङ मेसिन र अर्को यहाँ लेखेको छ A++++ भनेर यो A++ भनेको चाहिँ एनर्जी रेटिङ हो र यसको अर्थात् यसको मिनिङ चाहिँ के हुन्छ भन्दाखेरि यसले चाहिँ एनर्जी कन्जम्सन चाहिँ अलिक कम गर्छ अलिक कम बिजुलीमा पनि यो मजाले चल्ने गर्दछ यो A++ को मिनिङ चाहिँ एनर्जी कन्जम्सन चाहिँ कम हुने गरेको छ मैले चाहिँ अब आज सर तपाईँहरूलाई चाहिँ नि गोदरेजको चाहिँ नि कन्भर्टेबल फ्रिजको बारेमा चाहिँ तपाईँहरूलाई विस्तृत विवरण दिन जाँदैछु तर तपाईँको यो चाहिँ वान अफ द मोस्ट युनिक रेफ्रिजरेटर मध्येमा पर्छ किन भन्दा तपाईँको यसको चाहिँ नि फोर चाहिँ तपाईँको कन्भर्टेबल अप्सनहरू छ यो नर्मल चाहिँ तपाईँको एउटा के भन्दाखेरि एउटा माथिको फ्रिजर भयो तलको चाहिँ नर्मल रेफ्रिजरेटर फ्रिज भयो होइन त्यसपछि अर्को तपाईँको दुइटै तपाईँले चाहिँ कन्भर्ट गर्न सक्नुहुन्छ माथिको फ्रिज र माथिको फ्रिजरलाई तपाईँले तलको फ्रिजसँग कन्भर्ट गर्न सक्नुहुन्छ यो चाहिँ तपाईँले यो 3 सेकेन्डसम्म चाहिँ यो बटन प्रेस गरेर चेन्ज हुन्छ तपाईँको होइन अनि अर्को तपाईँको अरू दुईवटा अप्सन के छ भन्दाखेरि
तलको चाहिँ तपाईको यो फ्रिज पार्टलाई चाहिँ अफ गरेर लाइक माथिको फ्रिजर पार्टलाई मात्र तपाईहरु चाहिँ नि यो अन गरेर राख्न सक्नुहुन्छ त्यसमा चाहिँ तपाईको दुईटा मोड छ एउटा चाहिँ तपाईको माथिको चाहिँ नि फ्रिज अन गरेर तलको क्लोज हुने भयो अर्को चाहिँ तपाईको चाहिँ नि एउटा चाहिँ नि फ्रिजर अन गरेर तपाईको चाहिँ नि तलको चाहिँ नि रिफ चाहिँ नि अफ हुने भयो अब यसको चाहिँ नि अर्को तपाईको एउटा मेन फिचर्स कस्तो छ भन्दाखेरि चाहिँ इन्टेलिजेन्ट इन्भर्टर कम्प्रेसर युज भएको छ तपाईको यसमा यसले चाहिँ तपाईँको कन्भेन्सनल हाम्रो फ्रिजहरूसँग डिफ्रेन्स के ल्याउँछ भन्दाखेरि एउटा एनर्जी सेभिङ हुने भयो त्यसले चाहिँ अर्को चाहिँ तपाईँको साइलेन्ट अपरेसन पनि गर्छ किनभने तपाईँको अब हाम्रो चाहिँ नि कन्भेन्सनल फ्रिजहरूको चाहिँ नि अन अफ कम्प्रेसर हुन्छ तिनीहरूले चाहिँ नि एनर्जी कन्जम्सन बढी युज गर्ने हुन्छ अब तपाईँको यो इन्टेलिजेन्ट इन्भर्टर कम्प्रेसरले चाहिँ के गर्छ भन्दाखेरि यसले चाहिँ नि सर्टेन तपाईँले सेट गर्नुभएको टेम्परेचर अनुसारले चाहिँ नि एउटा टेम्परेचर चाहिँ नि कन्टिन्युसली मेन्टेन गर्छ यो चाहिँ नि एकचोटि अन भएपछि कन्टिन्युसली चाहिँ नि यसले भेरिएबल स्पिडमा चाहिँ नि त्यही टेम्परेचरलाई चाहिँ मेन्टेन गरेर राख्छ अर्को यसको के छ भने तपाईँले चाहिँ नि बाहिरबाट तपाईँको यसको चाहिँ टेम्परेचर्सहरू पनि कन्ट्रोल गर्न सक्नुहुन्छ यसको चाहिँ कन्ट्रोल अब फ्रिजरमा चाहिँ -14 डिग्री सेल्सियसदेखि लिएर -21 डिग्री सेल्सियससम्म छ अनि तलको फ्रिजमा चाहिँ नि 6 डिग्री सेल्सियसदेखि लिएर 1 डिग्री सेल्सियससम्म पनि छ अनि तपाईँको यसको चाहिँ अर्को के छ भन्दाखेरि कुल सावर टेक्नोलोजी भनेर चाहिँ यो चाहिँ प्याटेन्टेड गोदरेजको प्याटेन्टेड कुल सावर टेक्नोलोजी भन्ने छ यसले चाहिँ के गर्छ भने तपाईँको चाहिँ 360 डिग्री इभन कुलिङ दिन हेल्प गर्छ अब जुन अरू ब्रान्डहरूको चाहिँ नि फ्रिजहरूमा तपाईँको डोर कुलिङ फङ्सनहरू पनि हुन्छ त्यसले चाहिँ तपाईँले यस यही एउटाले चाहिँ तपाईँको प्याटेन्टेड भएको कारणले चाहिँ होइन प्याटेन्टेड 360 डिग्री कुलिङ दिने भएर चाहिँ होइन यसले चाहिँ तपाईँको डोर कुलिङको फङ्सन पनि यसैले प्रोभाइड गर्छ अर्को तपाईँको यिनीहरूको चाहिँ के छ भने टफन ग्लासहरू छ तपाईँको यसको यिनीहरूले चाहिँ हेभी लोड्सहरू पनि तपाईँको धान्न सक्छ अब यसको अरू मेन फिचर्स भने चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको यसमा चाहिँ नि 100% चाहिँ नि एनर्जी इन्भाइरोमेन्ट सेफ रेफ्रिजरेन्टको युज भएको हुन्छ तपाईँको यसले चाहिँ के भन्छ जुन हामीहरूको अरू फ्रिज नर्मल तपाईँको चाहिँ कन्भेन्सनल फ्रिजहरूमा चाहिँ नि तपाईँको ओजन लेयर डिप्लेसनको चाहिँ नि तपाईँको प्रब्लमहरू आउन सक्ने हुन्छ होइन तपाईँको चाहिँ त्यस्तो ओजन लेयर डिप्रेसनको चाहिँ नि यिनीहरूले चाहिँ इफेक्ट गर्न सक्नुहुन्छ यो चाहिँ नि इन्भाइरोमेन्ट फ्रेन्डली यसमा चाहिँ रेफ्रिजरेन्टले त्यस्तो केही पनि इफेक्ट गर्दैन तपाईँको इन्भाइरोमेन्ट एकदम सेफ हुन्छ तपाईँको यसले चाहिँ नि अर्को यसको के छ भने स्टेबिलाइजर फ्री पनि भयो यसको यसमा चाहिँ सरहरूको चाहिँ अब 130 भोल्ट्सदेखि लिएर 240 भोल्टसम्म चाहिँ तपाईँहरूले भोल्ट गार्डहरू युज गर्नै पर्दैन तपाईँको चाहिँ नि लो स्टार्टअप भयो यसको अर्को चाहिँ तपाईँको यसको कम्प्रिहेन्सिभ वारेन्टी ओभरअल फ्रिजको कम्प्रिहेन्सिभ वारेन्टी 2 इयर्सको दिएको छ अनि अर्को जुन यसको इन्भर्टर इन्टेलिजेन्ट इन्भर्टर कम्प्रेसरमा चाहिँ नि 10 इयर्सको वारेन्टी प्रोभाइडेड गरिएको छ यसको प्राइस चाहिँ तपाईँको चाहिँ अब हामीले यहीँबाट हेर्न सक्छौँ यसको अहिले 81,490 रुपिस छ अब तपाईँहरूले त्यस्तो केही इन्क्वायरी लागेमा हाम्रो सोरुम भिजिट गर्न सक्नुहुन्छ तपाईँहरूले